आजको इन्टरनेटको समयमा प्रत्येक व्यक्तिले ब्लकचेनसँग सम्बन्धित सबै जानकारी प्राप्त गर्न चाहन्छ। सबैको दिमागमा एउटै प्रश्न छ कि ब्लकचेन के हो र यो कहाँ प्रयोग गरिन्छ। त्यसो भए तपाईको दिमागमा यस्तै प्रश्नहरू छन् भने आजको भिडियोमा हामी तपाईलाई ब्लकचेन के हो, ब्लकचेनमा कुन प्रविधि प्रयोग गरिन्छ, ब्लकचेन टेक्नोलोजीका फाइदाहरू के हुन् आदिसँग सम्बन्धित सबै जानकारी साझा गर्न जाँदैछौँ। त्यसैले ब्लकचेनका सबै महत्त्वपूर्ण विवरणहरू प्राप्त गर्न यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। त्यसो भए आजको यो भिडियो सुरु गरौँ र जानौँ कि ब्लकचेन टेक्नोलोजी के हो। 1. ब्लकचेन प्रविधि के हो। ब्लकचेन टेक्नोलोजी एक प्लेटफर्म हो जहाँ डिजिटल मुद्रा मात्र होइन तर कुनै पनि कुरालाई डिजिटल गर्न सकिन्छ र यसको रेकर्ड राख्न सकिन्छ। सरल शब्दमा भन्नुपर्दा ब्लकचेन डिजिटल लेजर हो। यसमा हुने कुनै पनि लेनदेन चेनमा जोडिएको प्रत्येक कम्प्युटरमा प्रतिबिम्बित हुन्छ। यसलाई क्रिप्टोकरेन्सीको मेरुदण्ड भनिन्छ। तर यो क्रिप्टोकरेन्सीमा मात्र नभई अन्य धेरै क्षेत्रमा पनि प्रयोग गरिन्छ। यो एक सुरक्षित र विकेन्द्रीकृत प्रविधि हो जुन ह्याक गर्न लगभग असम्भव छ। 2. ब्लकचेनले कसरी काम गर्छ। ब्लकचेनले डिजिटल जानकारी रेकर्ड गर्न र वितरण गर्न अनुमति दिन्छ। ब्लकचेन लेनदेनको रेकर्ड हो जुन परिवर्तन गर्न, मेटाउन वा नष्ट गर्न सकिँदैन। ब्लकचेनलाई डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी पनि भनिन्छ। ब्लकचेन पहिलो पटक 1991 मा एक अनुसन्धान परियोजनाको रूपमा आएको थियो तर वर्ष 2009 मा बिटकवाइनमा प्रयोगको लागि राखिएको थियो। यो अहिले क्रिप्टोकरेन्सीसँगै अन्य धेरै उद्देश्यका लागि प्रयोग भइरहेको छ। 3. यो डाटाबेसबाट कसरी फरक छ। ब्लकचेन र डाटाबेस धेरै समान छन्। डाटाबेस कुनै पनि प्रणालीको जानकारीको एक संग्रह हो। ब्लकचेन पनि डाटाबेस जस्तै छ तर यसले धेरै कोटीहरू अन्तर्गत जानकारी सङ्कलन गर्दछ। यी समूहहरूलाई ब्लक भनिन्छ। यी ब्लकहरू धेरै अन्य ब्लकहरूसँग जोडिएका छन् जसले डेटाको श्रृङ्खला बनाउँछ। त्यसैले यो प्रणालीलाई ब्लकचेन भनिन्छ। सामान्य डाटाबेसहरूको विपरीत ब्लकचेनमा कुनै एकल अधिकार नियन्त्रण छैन। यसको पछाडि सोच यो थियो कि यो केवल प्रयोगकर्ताद्वारा सञ्चालित हुनेछ। 4. ब्लकचेनको नाम कसरी प्राप्त भयो। ब्लकचेन 2 शब्द मिलेर बनेको हुन्छ। पहिलो ब्लक र दोस्रो चेन। ब्लकले ब्लकचेन टेक्नोलोजीमा धेरै डाटा ब्लकहरूलाई जनाउँछ। मतलब कुञ्जी डाटा यी ब्लकहरूमा राखिएको छ। विभिन्न बक्सहरूमा मुद्रा डेटा समावेश छ र तिनीहरू एक अर्कासँग जोडिएका छन्। डाटाको लामो श्रृङ्खला सिर्जना हुन्छ। नयाँ डाटा आउँदा यो नयाँ ब्लकमा प्रविष्ट हुन्छ। जब ब्लक भरिन्छ यो नयाँ डाटामा संलग्न हुन्छ। त्यसै गरी सबै ब्लकहरू एक अर्कासँग जोडिएका छन्। निष्कर्ष। ब्लकचेन टेक्नोलोजी भविष्यको संसारको लागि सम्भावित स्थानमा धेरै पूरक हुन सक्छ जुन दुवै केन्द्रीकृत र विकेन्द्रीकृत मोडेलहरू समावेश गर्दछ। कुनै पनि नयाँ प्रविधि जस्तै ब्लकचेन एक विचार हो जुन सुरुमा बाधा पुर्याउँछ र समयसँगै यसले पुरानो तरिका र नयाँ आविष्कार दुवै समावेश गर्ने ठूलो इकोसिस्टमको विकासलाई बढावा दिन सक्छ। केही ऐतिहासिक उदाहरणहरू छन् कि रेडियोको आगमनले वास्तवमा रेकर्ड बिक्री बढाएको छ र खैन्डो जस्ता पाठकहरूले पुस्तक बिक्री बढाएको छ। अब हामी न्युयोर्क टाइम्स, ब्लगहरू, ट्विटर र व्यक्तिगत ड्रोन फिडहरूबाट समान रूपमा समाचारहरू प्राप्त गर्छौं। हामी दुवै ठूला मनोरञ्जन कम्पनीहरू र युट्युबबाट मिडिया खपत गर्छौं। यसरी समयको साथमा ब्लकचेन टेक्नोलोजी दुवै केन्द्रीकृत र विकेन्द्रीकृत मोडेलहरूको साथ ठूलो इकोसिस्टममा अवस्थित हुन सक्छ। त्यहाँ दुवै फिएट मुद्राहरू र क्रिप्टोकरेन्सीहरू सँगसँगै अवस्थित हुन सक्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।